ओके ल बिब्लियोग्राफी एन्ड रेफरेन्सेस भन्ने छ बिब्लियोग्राफी अर रेफरेन्सेस भन्ने छ हाम्रो आर्टिकलमा चाहिँ रेफरेन्सेस भनेर आउँछ र बिब्लियोग्राफी भनेको चाहिँ हाम्रो रिपोर्टमा आउँछ है त्यो चाहिँ एउटा एज अ स्ट्यान्डर्ड नै हो तपाईले रिपोर्ट क्लास भनेर डिफाइन गर्नुभयो भने चाहिँ बिब्लियोग्राफी भनेर आउँछ अनि आर्टिकल डकुमेन्ट क्लास चाहिँ आर्टिकलमा काम गर्नुभयो भने रेफरेन्सेस भनेर आफै अटो जेनेरेट नै हुन्छ हैन तर यदि तपाईलाई रिपोर्टमा पनि बिब्लियोग्राफी युज गर्न मन लाग्यो भने चाहिँ कसरी गर्ने त त्यो मैले अस्ति सिकाएको थिएँ नि एड कन्टेन्ट्स टु अनि टीओसी गरेर गरेको थिएँ नि त्यसरी पनि एड गर्न चाहिँ मिल्छ तर स्ट्यान्डर्डमै जानुस् हामीले मैले टेम्प्लेट पनि आर्टिकल क्लासमै बनाइदिएको छु सो त्यसमा चाहिँ अनि रेफरेन्सेस नै सजिलो हुन्छ अब यो रेफरेन्सको कुरा चाहिँ मैले यो टपिकहरु राखेको छु नि व्हाट इज रिसर्च व्हाट इज पेपर यो चाहिँ मैले पहिला एउटा ट्रेनिङ गराउँदाखेरि त्यो चाहिँ फर्स्ट इयर सेकेन्ड इयर पनि थियो सो उनीहरुलाई यो टर्म्सहरु अलिकति फर्स्ट इयरमै रिसर्च भनेको थाहा नहुन सक्छ पेपर थाहा नहुन सक्छ भनेर मैले यो बुझाउनको लागि गरेको थिएँ तपाईहरुलाई त यो कुराहरु थाहा छ बोर्डमा गरिसक्नु भएको छ मैले त्यो भन्नु परेन है अर्को भनेको चाहिँ टुल्सको त्यही नै भयो अनि हाम्रो सिन्ट्याक्स भनेको चाहिँ लेटेकमा बिब्लियोग्राफी स्टाइल भन्ने हुन्छ ब्याकस्ल्याश बिब्लियोग्राफी स्टाइल यो कमान्ड भयो र स्टाइल नेम चाहिँ कुन स्टाइलमा गर्ने त है हामीले त ट्रान्ज्याक्सन सरी IEEE मा फर्म्याटमा गर्छौं हैन सो हामीलाई त्यो प्रब्लम छैन तपाईहरुलाई IEEE फर्म्याटमा गर्नु भन्नुहुन्छ नि हैन हामीले यसमै गर्छौं हुन्छ ल हामी IEEE मा गर्छौं सो मैले स्पेसिफिक भए अर्को हाम्रो APA मा गर्नु पर्यो भने पनि गर्न सकिन्छ त्यसमा कसरी गर्ने भनेर तपाईले गोल गर्नुभयो भने सजिलो छ अरु मैले भनिदिनु पर्यो भने APA को लागि गर्नु पर्यो भने चाहिँ हाम्रो यो स्टाइल नेमको ठाउँमा चाहिँ APA साइट भन्ने हुन्छ है IEEE को गर्नु पर्यो भने हाम्रो यसमा IEEE नै हुन्छ अनि TR भन्ने हुन्छ ट्रान्ज्याक्सन भनेको हो त्यो स्टाइलमा गर्ने भन्ने हो त्यो प्रब्लम भएन है भनेपछि यो फर्स्ट कमान्ड के हो त बिब्लियोग्राफी स्टाइल नेम भनेपछि कुन स्टाइलमा गर्ने अहिले हामीले IEEE मा गर्छौं सो IEEE ट्रान्ज्याक्सन स्टाइल नेम चाहिँ त्यो हुन्छ त्यसपछि सेकेन्ड कमान्ड भनेको चाहिँ यो सँगै हुन्छ दुईटा कमान्ड चाहिन्छ बिब्लियोग्राफी रेफरेन्स फाइल नेम भन्ने छ हाम्रो रेफरेन्सिङ गर्नको लागि चाहिँ हाम्रो दुईटा फाइल चाहिन्छ एउटा .tx एक्सटेन्सन भएको फाइल जहाँ हामीले डकुमेन्टको लागि सोर्स कोडहरु लेख्छौं त्यो फाइल एउटा भयो भने अर्को भनेको त्यो .tx फाइल जुन फोल्डरमा छ त्यही फोल्डरमा अर्को एउटा फाइल चाहिन्छ रेफरेन्सिङको लागि सो त्यो फाइल चाहिँ हामीले .bib एक्सटेन्सनमा सेभ गर्नुपर्छ है भनेपछि दुईटा फाइल चाहिन्छ यसको लागि चाहिँ अर्को भनेको कमान्ड फर साइटेसन भन्ने छ यो त साइट आर्टिकल नेम तपाईले माथि उता के रे ओडमा गर्दा माथि इन्सर्टमा टास्क बारमा गएर इन्सर्ट गरेर त्यहाँ साइटेसन भनेर क्लिक गर्नुहुन्थ्यो अनि मेन्डलीसँग त्यो हामीले पेयर गरे पछाडी चाहिँ अटोमेटिकली हाम्रो इन्सर्ट हुन्थ्यो हामीले यसमा चाहिँ कमान्ड लेख्नु पर्ने हुन्छ कुन लोकेसनमा साइट गर्नुपर्ने हो त्यहाँ ब्याकस्ल्याश साइट युज गरेर आर्टिकल नेम भन्ने हुन्छ आर्टिकल नेम चाहिँ एउटा त्यो होल आर्टिकलको नेम अर पेपरको नेम होइन कि त्यो साइटेसन गर्दाखेरि अटो जेनेरेट गरिदिन्छ गुगल स्कलरले सो त्यहाँबाट हामीले कपी गरेर ल्याउँछौं त्यो चाहिँ हामीले एज अ आर्टिकल नेम भनेर युज गर्छौं है त्यसपछि ओडमा चाहिँ इन्स्टल मेन्डेली यो तपाईहरुले गरिसक्नु भएको छ इन्सर्ट साइटेसन एन्ड इन्सर्ट बिब्लियोग्राफी यो कुरा भयो हाम्रो प्रेजेन्टेसन एज अ स्लाइड चाहिँ यति नै हो हाम्रो लेटेकको लागि अब हामी टेकमेकरमै गएर काम गर्छौं अब के गर्नुस् भने आज दुईटा फर्स्टमा मैले एउटा यो ओपन गरे है त म अब टाइप गर्दिन आज म सिधै क्विक स्टार्ट युज गर्छु ओके गरे ठीक छ त्यसपछि म यसलाई सेभ गर्छु डेस्कटपमा गए एउटा भिन्नै फोल्डर बनाउँ है त रेफरेन्सिङ मात्र राखेँ रेफरेन्सिङ फोल्डर भित्र चाहिँ रेफरेन्स भनेर म सेभ गर्छु है त .tx एउटा चाहिँ म यो गर्छु हैन त्यसपछि यहाँनिर म के लेख्छु के लेख्नुस् सेक्सनबाट मैले के आर्टिकलमै छ भने चाहिँ मेरो सेक्सन ठीक छ
इन्सर्टिङ रेफरेन्सेस है सर यो च्याटमा पठाइदिनु न सर, म आज अर्को कम्प्युटरबाट चलाउँदै छु टाइप गर्न। हजुर हजुर त्यो माथिको के युजर प्याकेज त्यो टाइप गर्ने कुरा भन्नु हजुर हजुर आज अर्को कम्प्युटरबाट चलाउँछु। ओके ल नो प्रब्लम म पठाइदिन्छु हुन्छ हुन्छ केही फरक परेन हेर्नुहोस् त आयो है ओके मेरो यो गुगल स्कलर वाला यो उस सेयर भइरहेको छ मैले होल स्क्रिन नै सेयर गरे जस्तो लाग्छ हजुर सर भइरहेछ हजुर गुगल स्कलरको पेज ओपन भइरहेछ होला है ओके ल मैले आज हामीले के गर्छौं भन्ने कुरा चाहिँ हामीले गुगल स्कलरबाट चाहिँ हामीले के गर्छौं भने साइटेसनको लागि बिबटेकबाट एउटा जेनेरेट गर्छौं सो त्यहाँबाट चाहिँ गर्छौं है त सपोज मैले अहिले एउटा कुनै टपिक युज गरेर माइक्रोग्रिड कन्ट्रोल गरे भने एउटा टपिक यो रिलेटेड पेपरहरु आउँछ है यो त तपाईहरुलाई थाहा छँदै छ भन्छ है त गुगल स्कलरमा जति पनि पेपर छ नट ओन्ली गुगल स्कलर हामी सिधै IEEE को वेबसाइटमा गएर पनि त्यहाँ पनि हुन्छ त्यो पनि हामी हेरौँला अहिले र अहिले चाहिँ मैले के गरे गुगल स्कलरबाट गरे किनकि यसमा डिफरेन्ट जर्नलको पेपरहरु नै अवेलेबल हुन्छ एल्जेभियरको नि भयो सबै स्पिजरको त्यसो स्कोपस सबै यसमा रिलेटेड हुने भएकोले गर्दा धेरै पेपरहरु पाउने भएको कारणले गर्दा चाहिँ हामी गुगल स्कलरलाई मेनली फलो गर्छौं है त त्यसपछि यो तल हेर्नुस् त साइट भन्ने आउँछ यो चाहिँ साइट भन्ने हो हेर्नुस् त साइट भनेर आयो नि अर्को भनेको चाहिँ साइटेड बाइ भनेको त अब कति पेपरले साइट गर्यो यो पेपरलाई भन्ने हो अर्को भनेको रिलेटेड आर्टिकल्स यो रिलेटेडको भयो भनेपछि हामीलाई चाहिने भनेको चाहिँ साइट भन्ने छ भनेपछि यसलाई क्लिक गर्नुभयो भने चाहिँ साइटेसनको फर्म्याटहरु आउँछ हेर्नुस् त डिफरेन्ट फर्म्याटहरु देख्नुभयो नि भनेपछि हामीले लेटेकमा गर्ने चाहिँ कुन फर्म्याटमा हो त बिबटेकमा हो सो हामीले के गर्छौं बिबटेकमा क्लिक गर्छौं हेर्नुस् त आफै जेनेरेट गरिदियो भनेको आर्टिकलको नेम भनेको यो माथिको भनेको मैले अघि भनेको थिएँ नि आर्टिकल नेम युज गर्छौं है हामी साइटेसन गर्दाखेरि ब्याकस्ल्याश साइट अनि साइट जुन कर्ली ब्रेसेस भित्र थियो नि त्यो चाहिँ हामी यो नाम युज गर्ने हो माथिको त्यसपछि टाइटल छ त्यसपछि अथर त्यसपछि हाम्रो जर्नल कुन जर्नलमा हो IEEE ट्रान्ज्याक्सन अन स्मार्ट ग्रिड भन्ने जर्नलमा रहेछ भोल्युम 5 नम्बर यो भनेको इन्फर्मेसन अबाउट जर्नल हो है त यो कुरालाई के गर्छौं हामीले सिम्पली कपी गर्छौं कन्ट्रोल A गर्नुस् कन्ट्रोल C गर्नुस् है यो कुरालाई लगेर म के गर्छु .tx भन्ने एउटा फाइल छँदै छ अर्कोमा के गर्छु त .bib एक्सटेन्सन भएको फाइल चाहिँ फेरि न्यू ओपन गर्छु मैले अघि बताएको थिएँ सो म यसमा के गर्छु कन्ट्रोल V गर्दिन्छु है त्यसपछि म के गर्छु यसलाई सेभ गर्छु अघिकै फोल्डरमा रेफरेन्स भन्ने थियो भने मैले अहिले यसलाई सर अगाडि हामी छुट्यो थोरै छुट्यो ए हुन्छ ल म फेरि बताउँछु है त कहाँनिरबाट बताउँ भन्नुस् त फोल्डरमा गइसकेपछि अनि त्यो साइटेसन पोर्सन ओके गुगल स्कलरमा गइसके पछाडि हैन गुगल स्कलरको पेजमा जानुस् कुनै एउटा टपिक हान्नुस् त्यो रिलेटेड पेपरहरु आउँछ सपोज मलाई यो फर्स्टकै पेपर साइटेसन गर्नु पर्यो भने यहाँ हेर्नुस् त यहाँ साइट भन्ने अप्सन छ साइटेड बाइ भन्ने कतिवटा पेपरले साइट गर्यो र हाम्रो अर्को एउटा यो साइट भन्ने छ त्यो इन्भर्टेड कमाको छ नि जस्तो हो त्यो चाहिँ यो साइट भन्ने छ यसमा क्लिक गर्नुस् हेर्नुस् त डिफरेन्ट फर्म्याट छ सो हामी चाहिँ केमा गर्छौं बिबटेकमा गर्छौं बिबटेक युज गरेर सो हामी बिबटेकमा क्लिक गर्छौं यस्तो उसले आफै अटो जेनेरेट गरिदिन्छ हामीलाई चाहिने इन्फर्मेसनहरु भनेपछि यसलाई हामी सिम्पली के गर्छौं कन्ट्रोल A कन्ट्रोल C कपी गर्नुस् यसलाई है त्यसपछि हामी कहाँ गयौं लेटेकमा गयौं अघि हामी कहाँ थियौं त .tx भन्नेमा थियौं त्यसपछि नयाँ खोल्दिने एउटा है यहाँ नयाँ न्यू गर्दै पछाडी एउटा नयाँ फाइल खुल्यो त्यसपछि मैले यसलाई जस्ट यसमा कपी पेस्ट गरेको अघि उता गुगल स्कलरबाट कपी गरेर लिएर आएको कन्टेन्टलाई मैले यसमा पेस्ट गरिदिएँ र यो फाइललाई मैले जुन अघिको .tx भन्ने छ नि सोर्स कोड भएको फाइल त्यो जुन फोल्डरमा छ त्यही फोल्डरमा .bib एक्सटेन्सन दिएर कुनै नाम लेखेर सेभ गरिदिनुस्
अघि ल्याग हुनुभएकोले यो बुझ्नुभयो, क्याच गर्नुभयो कि भएन यो तर भन्नुहोस् त्यो है, केही फरक फाइल पर्दैन। सेभ चाहिँ .bib भनेर राख्ने हैन, त्यही जहाँ चाहिँ भयो त्यसैमा भन्नुभयो। हो अगाडिको मैले जस्तो हेर्नुहोस् त, यो सोर्स कोडको फाइल भयो हैन, reference.tx भन्ने चाहिँ सोर्स कोडको फाइल भयो भने त्यहाँनिर तपाईँले एकैचोटि त्यो नाम लेखेर सेभ नगर्नुहोस् है त, अटोमेटिकली .tx मा नै सेभ हुन्छ। त्यो भयो भने तपाईँले जब सपोज मैले यहाँ के गरेँ त हेर्नुहोस् त, ref भनेर लेखेँ हैन, अनि .bib भन्ने एक्सटेन्सन छ नि यो माथि हेर्नुहोस् त, .bib त्यो चाहिँ टाइप गर्नुहोस् आफैले। जस्ट सेभ गर्दाखेरि जुन यो .bib एक्सटेन्सन लेख्नु भएन भने त्यतिकै आफैले इन्टर गरिदिनु भयो भने .tx मा नै सेभ हुन्छ फेरि त्यो भयो भने मिल्दैन। रेफरेन्सको ref लेखेँ, .bib एक्सटेन्सन आफैले टाइप गर्नुहोस्। त्यो चाहिँ कहाँ छ भने म यहाँ देखाइदिन्छु नि तपाईँलाई। मैले रेफरेन्सिङ भन्ने फोल्डरमा हेर्नुहोस् त, यस्तो भनेको यो दुईटा फाइल छ नि, रेफरेन्स भनेको चाहिँ मेरो लेटेक डकुमेन्ट भनेको छ नि, बुझेँ सर, बुझेँ। यो चाहिँ टीएक्स एक्सटेन्सन हो, यो रेफरेन्स बीआईबी भने मैले यसरी सेभ गरेँ है त। यति कुरा बुझ्नु भए पछाडि यो रन हुँदैन है, यो चाहिँ कुड नट स्टार्ट द कमान्ड भन्छ। अब के गर्नुहोस् तपाईँ, यो सोर्स कोड भएको फाइलमा जानुहोस्, इन्सर्टिङ रेफरेन्स गर्नुभयो हैन। म यसको यो पेपरको अब्स्ट्र्याक्ट चाहिँ कपी गरेर ल्याउँछु नि त, सर्टेन कन्टेन्टको लागि। ओके, IEEE के पेपर रहेछ, म IEEEबाट कसरी लाने पनि यहीबाट सिकाइदिन्छु ल। काटिरहेको त छैन नि यो भाइ, नेटले डरो धोका दिइरहेछ मलाई है। मैले यो अब्स्ट्र्याक्ट कपी गरेँ र म यसमा के गर्छु, पेस्ट गरिदिन्छु है। भनेपछि म अब साइटेसन गर्न जाँदैछु। साइटेसनको लागि मैले के भनेको थिएँ त अघि, दुईटा कमान्ड। त्यो कमान्ड के थियो, बिब्लियोग्राफी स्टाइल है। त्यस पछाडि मैले कुन स्टाइलमा गर्दैछौँ त हामी, IEEE ट्रान्ज्याक्सन IEEE TR मात्र लेख्दा भयो है। यो चाहिँ स्टाइल नेम सर्ट फर्ममा छ, यो एउटा कमान्ड भयो। अर्को कमान्ड के छ त, ब्याकस्ल्यास बिब्लियोग्राफी भन्ने छ, यो तल आइसक्यो। अब यहाँ म के लेख्छु त, त्यो फाइलको नाम लेख्छु। भनेपछि त्यो मैले साइटेसनको इन्फर्मेसन भएको फाइल कहाँ छ त, यो फङ्सन कल भनेर मैले भने है। फङ्सन कल चाहिँ होइन हैन, बट मैले बुझाउनको लागि हामीले म्याटल्याबमा युज गर्दाखेरि तपाईँको त स्क्रिप्ट लेख्दाखेरि एउटा स्क्रिप्ट हुन्छ, .m फाइल हुन्छ हैन। त्यस पछाडि अर्को के हुन्छ तपाईँको, फङ्सनको फाइल हुन्छ नि, फङ्सनको भिन्दै फाइल, अनि त्यहाँ हामीले कल गर्नुपर्छ नि, फङ्सन कल गर्नुपर्छ नि। हो, मैले बुझाउनको लागि युज गरेको है त फङ्सन कल भनेर चाहिँ। सो मैले के गरेको त, बिब्लियोग्राफी भनेर लेखेँ। अब म कुन फाइलमा छ त मेरो, हेर्नुहोस् त, यो साइटेसन गर्ने रेफरेन्समा राख्ने इन्फर्मेसन कुनमा छ त, यो .bib एक्सटेन्सन भएको फाइल। सो यसको नाम के छ हेर्नुहोस् त, ref रेफरेन्सको मैले सर्ट फर्म मात्रै लेखेँ है त। सो म के लेख्छु, यो नेम मिल्नुपर्छ है त। जुन .bib एक्सटेन्सन भएको फाइलको नेम चाहिँ युज गर्ने हो यो बिब्लियोग्राफी उसमा चाहिँ। मैले अघि यसमा सिन्ट्याक्समा पनि बताएको छु, हेर्नुहोस् त, क्लियर छ यो दुईटा कुरालाई सम्झिनुहोस् है त। यो कुरालाई बिब्लियोग्राफी स्टाइल नेम अनि बिब्लियोग्राफी रेफरेन्स फाइल नेम, यसलाई कपी गर्छौँ अनि साइड भित्र इन्सर्ट गरिदिन्छौँ, सिम्पल। त्यस पछाडि म रन गराउँछु। मेरोमा चाहिँ अलिकति यो रेफरेन्सिङले दुःख दिइरहेछ हैन, यो सफ्टवेयरले अरू केही पनि हैन, कमान्डमा केही प्रब्लम छैन। अब तपाईहरुकोमा ट्राई गर्नुस्, म ओभरलिफबाट तपाईहरुलाई रन गराएर देखाइदिन्छु। हेर्नुस् त, यहाँ वाट भनेर चाहिँ आइसक्यो साइटेसनमा, बट यो कम्पाइलरले राम्रोसँग कम्पाइल गरिरहेको छैन, तपाईहरुकोमा हुन्छ भनेपछि यहाँ के भन्न आउनुपर्छ अनि तल चाहिँ हाम्रो साइटेसन क्रिएट हुनुपर्छ, रेफरेन्सेस भनेर लिस्ट क्रिएट हुनु है। सफ्टवेयरमा रन गराउँदा चाहिँ तपाईको एकै पटक चाहिँ रन हुँदै यो यता चाहिँ डिस्प्ले नहुन सक्छ, त्यतिखेर चाहिँ तपाईले धेरै पटक रन गराउनु पर्ने हुन सक्छ। अनि एउटा पेपर साइटेसन गर्दा धेरै पटक रन गराए पछाडि सेकेन्ड टाइमबाट चाहिँ तपाईको धेरै पटक एकै पटकमा अनि जुन हाम्रो पीडीएफ मा डिस्प्ले हुन्छ
मेरोमा चाहिँ हेर्नुस् त्यो कम्पाइलरले यो व्हाट मात्रै देखाइरहेको छ के कोडिङ सब फाइन छ रन भइसक्यो साइटेसनमा व्हाट मात्रै छ यो सफ्टवेयरको प्रब्लम हो तपाईहरुले चाहिँ मैले अहिले गरेको कुरा चाहिँ तपाईको ट्राई गर्नु आउँछ म यही कोड म ओभरलिफमा चाहिँ म तपाईलाई देखाइदिन्छु सफ्टवेयरको प्रब्लम हो भनेर हजुर मेरोमा नि व्हाट भएर आइरहेछ ल कसैको त्यसलाई धेरै पटक रन गराउनु पर्छ अब त्यो चाहिँ कुनै कुनै ल्यापटपमा चाहिँ यो F11 कीले पनि काम गर्छ यो चाहिँ सल्भर जस्तै हो रेफरेन्सिङको लागि अनि F11 की धेरै पटक थिच्ने अनि F1 गर्ने अनि F1 भनेको चाहिँ मेरोमा रन हुन्छ त्यो भयो मैले F1 भनेको है मेरो यस्तो चाहिँ भइरहदैन है धेरै पटक रन गराएपछि रेफरेन्सेस आउँछ मेरोमा यो प्रब्लम धेरै पटक रन गराउनुस् है नातिनुस् किनभने यो फर्स्ट साइटेसन गर्दा चाहिँ यस्तो हुन्छ लेटेकमा ओभरलिफबाट चाहिँ एकै पटकमा हुन्छ म तपाईलाई देखाउँछु अब भयो कसैको हजुर अब भयो F11 र F1 थिच्दाखेरि ओके F11 थिच्ने धेरै पटक अनि फेरि क्विक बिल्ड गर्नुस् हुन्छ ल कति जनाको आयो भन्नुस् त नआउने ल्याग हुनेले टेन्सन नगर्नुस् म फेरि स्टेप बाइ स्टेप एक पटक बताइदिन्छु सर त्यो साइट चाहिँ एकचोटी फेरि भनिदिनु त माथि त्यो साइट सागरले के भन्नु खोजेको हो साइटको त्यो कर्ली ब्राकेट भित्र कहाँ ल्याउनु भएको थियो ए हस् ल यो साइटको भित्रको चाहिँ यो कन्टेन्ट भन्नुभएको जस्तो लाग्यो यो चाहिँ म कहाँ जान्छु त मैले यो साइटेसन गर्ने पेपरहरुको लिस्ट कहाँ राख्छु .bib एक्सटेन्सन भएको फोल्डरमा राख्छु नि हो सो मैले जुन पेपरलाई साइटेसन गर्नुपर्ने छ त्यो पेपरको यो @ अनि आर्टिकल छ नि हो यो माथिको फर्स्ट लाइनमा हेर्नुस् त यो चाहिँ आर्टिकल नेम भनेर आफैले क्रिएट गरिदिएको छ सो यो नामलाई हामी कपी गर्छौं कमा बाहेक है यसलाई कपी गर्छौं अनि साइट भित्र कर्ली ब्र्याकेट भित्र चाहिँ अनि हामी यसलाई इन्सर्ट गरिदिन्छौं यहाँ चाहिँ त्यही युज गरेको हेर्नुस् त सर त्यो तलको पनि भन्दिनु त्यो IEEE TR लेख्नु पर्छ नि त्यो चाहिँ के लेख्ने हो रे ओके हजुर यो भनेको चाहिँ हाम्रो के हो त साइटेसन स्टाइल कुन स्टाइलमा गर्ने अर कुन फर्मेटमा गर्ने भन्ने हो हेर्नुस् त नाम यो कमान्डको नाम पढ्नुस् त बिब्लियोग्राफी स्टाइल सो हामी कुन स्टाइलमा काम गर्दै छौं हामी इलेक्ट्रिकल इलेक्ट्रोनिक्सहरुको सबैको हामी केमा गर्छौं इन्जिनियरिङमा हामीले IEEE लाई फलो गर्छौं सो IEEE फर्मेटमा चाहिँ हामीले के गर्छौं साइटेसन गर्छौं सो यसको लागि चाहिँ हामीले के युज गर्छौं त IEEE ट्रान्ज्याक्सन भनेको हो ट्रान्ज्याक्सन भनेको जस्ट जर्नल हो कि जस्तो तपाईले यता हेर्नुस् त यो पेपरमा हेर्नुस् त यो माथि के छ हेर्नुस् त जर्नल्स एन्ड म्यागजिन छ त्यसपछि IEEE ट्रान्ज्याक्सन अन स्मार्ट ग्रिड भनेको छ नि यो भनेको स्मार्ट ग्रिडको जर्नल भनेको हो TR भनेको ट्रान्ज्याक्सनको सर्ट फर्म लेखेको हो सुरुमा चाहिँ धेरै रन गराउनु पर्छ जस्तो हाम्रो ओभरलिफमा चाहिँ फेरि एकै पटकमा हुन्छ म त्यो तपाईहरुलाई देखाउँछु यदि ओभरलिफमा पछि तपाईहरुले अनलाइन काम गर्नु भयो भने त्यहाँबाट कसरी गर्ने पनि जान्नुपर्छ ल ठिकै छ जसको आको छ फाइन है जसको आको छैन म एकपटक फेरि तपाईहरुलाई यो मेथड चाहिँ प्रोसेस चाहिँ बताइदिन्छु फर्स्टमा लेटेक टेकमेकरमा हामीले एउटा सोर्स कोड फाइलमा काम गरिरहेका हुन्छौं त्यो हाम्रो .extension फाइलमा काम गरिरहेका हुन्छौं सो त्यो फाइलमा हामीले के गर्नुपर्ने हुन्छ साइटेसन इन्सर्ट गर्नुपर्ने हुन्छ फर एक्जाम्पल हाम्रो रिपोर्टको इन्ट्रोडक्सन पार्टमा तपाईलाई एज अ साइटेसन गर्नु पर्यो भने लिटरेचर रिभ्यूमा साइट गर्नु पर्यो भने मेथोडोलोजीमा साइट गर्नु पर्यो भने के गर्छौं त हामीले साइटेसन गर्नुपर्ने हुन्छ रेफरेन्सिङको लागि सो त्यसको लागि हामीले के गर्ने त्यही फाइलमा हो है सो त्यसको लागि हामीले के गर्छौं त यो दुईटा कमान्ड छ नि यो दुईटा कमान्ड चाहिँ हामीले युज गर्छौं हेर्नुस् त मैले च्याटमा पनि राखेको छु त्यो दुईटा कमान्ड युज गर्छौं र हामी के लेख्छौं त \site भन्ने कमान्ड लेख्छौं र त्यो ब्र्याकेट भित्र के राख्ने भन्ने कुरा है त \site कमान्ड युज गर्छौं साइटेसनको लागि अब त्यो ब्र्याकेट भित्र के राख्ने भन्ने कुरो अब म बताउँछु है त सो यो .tx भित्रको काम न्यू भनेर यहाँनिर मैले अघि खोलेको थिएँ नि न्यू भनेर एउटा फाइल
पर्ने छ, जुन जुन पेपरलाई एज अ रेफरेन्समा राख्नु पर्ने छ त्यो पेपर चाहिँ म कहाँ गर्छु त गुगल स्कलर हामीले कहीँ न कहीँ एउटा सोर्सबाट त लिएर आउँछौँ नि हैन। कुनै न कुनै एउटा सोर्सबाट त हामीले त्यो पेपर एक्सेस गर्ने हो। सो त्यसलाई साइट गर्नको लागि चाहिँ हामीले गुगल स्कलरमा गएर के गर्छौँ त हामीले त्यो पेपरलाई खोज्छौँ हैन। अर आइट्रिपली भित्रै गएर सपोज टपिक हान्दाखेरि मैले यो पेपरलाई साइट गर्नु पर्यो कलरको कुरा भने सिमिलरली आइट्रिपली भित्रै गएर खोज्नु पर्यो भने चाहिँ हामीले आइट्रिपली भित्रबाट नि कसरी लाने सेम प्रोसेस हो है। जुन इभन तपाईको त्यो एल्जेभियर नै किन नहोस् साइन्स डिरेक्टबाट मिल्छ नि त्यो नै किन नहोस् है। सो प्रोसेस इज सेम, प्लेटफर्म फरक भएर केही फरक पर्दैन। म के गर्छु त साइट दिस भन्ने चाहिँ हेर्नुस् त यो पेपर भन्ने छ आरआइएस भन्ने छ। तपाईले त्यो मेन्डेलीमा गर्दाखेरि आरआइएस फाइललाई डाउनलोड गरेर अनि इन्सर्टमा त तपाईको पेपरलाई नै इन्सर्ट गर्नुपर्ने हुन्छ नि त। सो त्यो नगरिकन आरआइएस फाइल डाउनलोड गरेर अनि गर्न पनि सक्नुहुन्छ। अब मैले के भन्दैछु अब हामी लेटेकमा छौँ भने चाहिँ बिबटेकबाट गर्छौँ। सो अहिलेकै प्रोसेसबाट के गर्नुहोस् यसलाई सिम्पली कपी गरिदिनुहोस् है गुगल स्कलरमा जसरी नै। त्यस पछाडि मैले के गरिदिन्छु यसलाई यो भित्र लगेर पेस्ट यो भित्र लगेर के दिए पेस्ट गरिदिएँ ठीक छ। त्यस पछाडि हेर्नुस् त माथि आर्टिकल भित्र यो कमा यो आर्टिकल भयो अनि कर्ली ब्र्याकेट स्टार्ट भयो। त्यस पछाडि यो कमा छ यतापट्टि भने यो बीचको चाहिँ आर्टिकल नेम भनेर बुझ्नुस्। यसलाई म कपी गर्छु र साइड भित्र चाहिँ के युज गर्छु त म दिन्छु अनि त्यसपछि म रन गराउँछु। रन गराउँदाखेरि एकै पटकमा हाम्रो डिस्प्ले नहुन सक्छ, रेफरेन्स चाहिँ इन्सर्ट नहुन सक्छ। त्यसको लागि चाहिँ धेरै पटक रन गराउनुहोस्। एज अ सल्भर F11 की चाहिँ युज गर्न सक्नुहुन्छ किबोर्डबाट है। अनि त्यो गर्नुभयो भने चाहिँ तपाईको साइटेसन इन्सर्ट हुन्छ। तपाईको साथीहरूले इन्सर्ट गरिसक्नु भएको छ। यदि कसैलाई प्रब्लम आयो भने साथीहरूले पनि गाइड गरिदिन सक्नुहुन्छ है। एकजनाको पनि आएन भने प्रब्लम हो, मेरोमा यो कम्पाइलरको प्रब्लम हो है। तपाईहरुकोमा आइसके पछाडि अब टेन्सन भएन, मेन तपाईहरुकोमा आउनु पर्यो। ओके ल, यसमा केही कन्फ्युजन छ? कन्फ्युजन छैन जस्तै लाग्यो है त, सोध्नु भएन। त्यस पछाडि म ओभरलिफबाट है त ओभरलिफबाट चाहिँ म तपाईहरुलाई कसरी गराउने भन्न सिकाइदिन्छु है। ओभरलिफ अनलाइन लेटेक एडिटर भन्ने छ, त्यो भित्र जानुहोस् अनि यहाँनिर हेर्नुस् त यो छ नि जुन यो मलाई चाहिँ कस्तो भने सफ्टवेयर खोल्न मलाई अल्छी लाग्यो, सफ्टवेयरमा काम गर्न अल्छी लाग्यो, अनलाइन सजिलो पनि हुन्छ भनेर मैले अनलाइन काम गर्न मन लाग्यो भने मैले यो कुनै बेला हेर्नुस् त यो अलि पहिला 1 वर्ष अगाडि यस्तो गरेको भयो। यसमा प्र्याक्टिस गर्नु पर्यो भने कतिपय डकुमेन्ट तपाईले यसमै पनि गर्न सक्नुहुन्छ है। सो तपाईको पनि त्यो सर्भरमा के प्रब्लम हुन सक्छ है। साथीहरूले गर्नु भएको छ उहाँहरुसँग पछि तपाईले गर्न सक्नुहुन्छ। अहिले त्यसमा फेरि डिस्कस गरौँला। अनि अर्को कुरा चाहिँ कस्तो भने नि अब यसमा चाहिँ कसरी गर्ने भन्ने कुरा बताउँछु है त। फर्स्टमा म न्यू प्रोजेक्टमा जाने, ब्ल्याङ्क प्रोजेक्ट गर्नुस्। त्यसपछि मैले एउटा यसको नाम दिएँ रेफरेन्सिङ भनेर मैले क्रिएट गरेँ। यो भित्र मैले चाहिँ लगइन गरिरहेको कारणले गर्दा आफै जेनेरेट गरिदिन्छ यति कुरा है। हेर्नुस् त लगइन गर्नुपर्ने हो। हजुर लगइन गर्नुपर्ने हो। हो लगइन गर्नुपर्ने हो। म यसको एडभान्टेज पनि तपाईहरुलाई अहिले बताउँछु है त। लेटेकमा चाहिँ त्यो अनलाइन लेटेकको सरी ओभरलिफको वेबसाइटमा जानुहोस् अनि तपाईको त्यहाँ साइन इन लगइन भन्ने आउँछ नि, साइन इन गर्नु सुरुमा हैन, आफ्नो जिमेल युज गरेर गर्नुभयो हुन्छ। अनि त्यो चाहिँ जति पनि तपाईले काम गर्नुहुन्छ यसमै सेभ भएर बस्छ है। भनेपछि सुरुमा चाहिँ मैले एउटा देखाउन चाहे। अनि त्यसपछि यहाँ के गर्नुपर्छ त यो .tx फाइल भयो। हेर्नुस् त मेन .tx भन्ने छ नि, यो चाहिँ सोर्स कोड। हामीले लेटेकमा पनि के थियो .tx एक्सटेन्सन भएको जुन हामीले सोर्स कोड लेख्ने फाइल छ त्यो चाहिँ .tx भयो। त्यसपछि मलाई अर्को के चाहिन्छ त साइटेसनको लागि एउटा फेरि नयाँ क्रिएट गर्नुपर्छ। यहाँ न्यू फाइल भन्ने छ, त्यहाँ क्लिक गर्नुभयो भने यस्तो आउँछ र म यहाँ चाहिँ के गर्छु त सपोज मैले ref.bib एक्सटेन्सन दिन्छु है। त्यसपछि मैले क्रिएट गरेँ। अब हेर्नुस् त यो ref.bib भन्ने छ नि, reference.bib को यो चाहिँ अब ब्ल्याङ्क हुन्छ। भनेपछि म अघिको जस्तै के गर्छु थोरै कन्टेन्ट हेराउँछु, कन्टेन्ट होइन त्यो माथिको थियो नि हाम्रो
गुगल स्कलरबाट लिएर आएको .bib को छ नि, त्यो सेम प्रोसेसबाट लिएर आउने है त। अब यो चाहिँ गुगल स्कलर अर IEEE को वेबसाइटबाट। यसलाई म के गर्छु त, यो इन्फर्मेसनलाई यहाँ पेस्ट गरिदिन्छु, ठिक छ। त्यस पछाडि हेर्नुस् त, यो माथिको छ नि, यो त यो नाम त सेम हो भनेपछि अघिको जसरी नै म के गर्छु, अब मेनमा जान्छु, त्यही दुईटा लाइन कमान्ड युज गर्छु म। के थियो तपाईले यसरी टेबल क्रिएट गर्नुस्। जस्तो मैले IEEE 33 बस सिस्टमको युज गरेका थिएँ। हामी सबै नै इलेक्ट्रिकलबाट छौँ है अस्ति, सो हामी यो टर्महरू पनि सबै बुझि नै हाल्छौँ। लाइन नम्बर यो चाहिँ 33 बसको अहिले मैले सिंगल लाइन डायग्राम माथि देखाएको थिएँ नि, सो त्यसको डेटाहरू हो यो चाहिँ। अब कुनै पेपर एज अ रेफरेन्स मैले पेपर रेफरेन्स माथि रेफरेन्स साइट गरिदिएको छु, सो मैले यहाँ चाहिँ गरेको छैन। यो डेटा कुन पेपरबाट ल्याएँ भन्ने रेजिस्टेन्स, रियाक्टेन्स, यो एक्टिभ पावर, रियाक्टिभ पावरको कुराहरू भयो। अब यो टेस्ट डिस्ट्रिब्युसन, रेडियल डिस्ट्रिब्युसन सिस्टमको डेटा हो यो। हो यो चाहिँ यति कुराहरू इन्क्लुड हुन पर्यो है त। भनेपछि यो के हो त, लेटेकमा गरेको रिपोर्ट हो, मैले यसलाई प्रिन्ट गर्ने हो। अब म के देखाउँछु भने, फाइलमा जाउँ, म यसको सोर्स कोड निकाल्छु है त। ओपन गरौँ, लेटेक जिप भित्र रिपोर्ट हेर्नुस् त, यहाँ यो खोल्न मिल्ने फाइल चाहिँ तीनवटा छ। रिपोर्ट, रेफरेन्सको REFF भनेर .bib एक्सटेन्सन, यो चाहिँ क्लास भनेको, यो चाहिँ टाइटल पेज चाहिँ भिन्दै बनाइदिएको हो। यो सोर्स कोडमै बनाउन मिल्छ। यो चाहिँ मेरो ई प्रोजेक्टको सबै सोर्स कोड भयो। हेर्नुस् है त, सुरुमा जति पनि प्याकेजहरू चाहिन्छ है, यो लिपसम भन्ने प्याकेजहरू चाहिँ कतिपय प्याकेजहरू तपाईँलाई अब यो थाहा छैन भने चाहिँ अनि तपाईँले के गर्ने, सिधै यसलाई यो यसरी जस्तो मैले एउटा टेम्प्लेट दिन्छु तपाईँहरूलाई एडभान्स नै कलेजको मैले बनाइदिएको छु, म अहिले तपाईँलाई त्यो देखाउँछु भने त्यसमा कुनै प्याकेजको मिनिङ बुझ्नु भएन भने के गर्नुहोस् भने सिम्पली यसलाई कपी गर्नुहोस् अनि गुगलमा गएर टाइप गर्नुहोस्, इजिली तपाईँले मिनिङ पाउन सक्नुहुन्छ। थोरै कुराहरू चाहिँ म सबै त अब जान भ्याइँदैन है, तपाईँले बुझ्नुहुन्छ किनकि खोज्न पनि सक्नुहुन्छ। इनुमेरेसन आइटमको लागि हो प्याकेज, फ्लोट भनेको फिगरको लागि हामीले युज गरिसक्यौँ, लिपसम भनेको यो आवश्यक पर्दैन, तर यो के हुन्छ भने यो रिपोर्ट बनाउँदा चाहिँ एउटा सेफ साइडमा बस्नको लागि के चाहिने जति कुराहरू अलरेडी इन्सर्ट गरिदिए पछाडि त्यो हाम्रो इरर आउने भएन नि त। मैले चाहिँ त्यो ट्रिक लगाएको हो। त्यो मैले जति पनि आवश्यक पर्ला जस्तो युज गरिदिन्छु पहिले, भनेपछि अब त्यो इरर आउने सम्भावना भएन नि त हैन। सो यो लिपसम भन्ने मेरो युज छैन, तर राखिदिएँ। यो चाहिँ GN सिम्बल भनेको जनरल जेनेरिक सिम्बल भन्ने हो। EMS म्याथ SINT त हामीले अलरेडी युज गरिसकेका छौँ, ग्राफिक्स पनि युज गरिसक्यौँ। टाइटल सेकेन्डरी हाम्रो यो अहिले क्लास भनेर मैले यहाँ डिफाइन गरेको छु। अर्को फाइल नै खोल्छु नि त म, .bib को है, एउटा स्याम्पल देखाएँ। अब त्यस पछाडि तपाईँहरूले गुगल स्कलरबाट अर IEEE ल्याएर यसरी राख्ने हो, जति पनि रेफरेन्स हुन्छ लिस्ट यसरी राख्ने हो। अनि जुन पेपरलाई साइट गर्नुपर्ने छ त्यसको यसरी नाम लाने, कपी लाने, आर्टिकल साइटको ब्र्याकेटभित्र यो नामहरू राख्ने हो है। अर्को म अर्को पनि खोल्छु, फाइल नाम हो, तपाईँलाई मैले एडभान्स पनि नाम दिएको छु। भनेपछि यसमा युज गरेँ, यो चाहिँ मैले टाइटल पेजको लागि हो। तपाईँले यो कुराहरू यो टेम्प्लेट भनेको चाहिँ टेम्प्लेटको कुराहरू सबै कुरा हामीले बुझ्न जरुरी छ भन्ने लाग्दैन, किनभने तपाईँको टेम्प्लेट तपाईँको फरक हुन सक्छ, अर्को टेम्प्लेट फरक हुन सक्छ। तपाईँले बुझिहाल्नु भएको छ टेम्प्लेट भनेको कन्फरेन्स हुँदैछ अब सेप्टेम्बरमा। तपाईँको आफ्नो कन्फरेन्सको छ नि एडभान्सले आफ्नै टेम्प्लेट बनाउन सक्छ है, त्यो कुराहरू छ। यो माथि भनेको चाहिँ लेटेक सिकाइने त्यो फर्मेट, यो जब चाहिँ यो टेम्प्लेट भन्ने कुरा आवश्यक पर्दैन। रिक्वायर्ड प्याकेज सेट स्पेस भनेर मैले हिजो भी स्पेसको कुराहरू गरेको थिएँ नि, त्यो हो। अनि यो फन्टको कुराहरू गर्यो, हेर्नुहोस् यो भनेको इन्कोडिङको लागि युज गरे भनेर भनेको थिएँ। रिक्वायर्ड पेज टाइम्स भनेको हाम्रो फन्टको लागि भयो। सिमिलरली टप बटम डिफाइन गरेको छ जियोमेट्री प्याकेज है।
त्यस पछाडि हाम्रो यो लेभल भनेर लेन्थ सेट गर्नको लागि हो। यो चाहिँ मैले जो स्किपको कुराहरू गरेको थिएँ नि त्यो कुराहरू हो। तपाईँले यो बुझ्न मन लाग्यो भने सिम्पली स्टेप बाई स्टेप बुझ्न मन लाग्यो भने तपाईँले के गर्न सक्नुहुन्छ भने यसलाई कपी गर्नुहोस् अनि लगेर गुगलमा सर्च गर्नुहोस् है त। अर्को कुरा के छ, यो फन्टको साइजहरू हेर्नुहोस् त। मैले नर्मलाइज भन्ने फन्टको साइज युज गरेको लाग्छ। सिमिलरली अब यो अथरको नेमहरू कसरी राख्ने, यो बिब नेम भनेको बिब भयो नि, त्यसको लागि पी टाइटल युज गरेको हो। यो क्लासमा है, यो CLS फाइलमा हो यो सबै गरेको चाहिँ। अनि यो माथि चाहिने कुराहरू चाहिँ डिपार्टमेन्ट इलेक्ट्रिकल इन्जिनियरिङ भन्ने छ, डिपार्टमेन्ट नेम भन्ने छ, डिग्री नेम कुन हो त, जस्तो ब्याचलर भन्ने होला यता होइन, कतै पार्शियल फुलफिलमेन्ट अफ रिक्वायरमेन्ट अफ ब्याचलर्स डिग्री भन्ने छ। टाइटल भन्ने त हिजो हामीले अस्ति भनिसक्यो। रिन्यू कमान्ड भनेको त्यसलाई फेरि युज गर्नु पर्यो भने न्यू कमान्ड र रिन्यू कमान्ड यस्तो युज गर्छौँ। बिगिन टाइटल पेज, टाइटल पेज चाहिँ अब यहाँबाट सुरु भयो, यो माथिको प्रिएम्बल पार्टमा डिफाइन गरेको भयो। अनि बिगिन टाइटल पेज, सेन्टर, बिगिन फिगर, यो फिगर इन्सर्ट गर्नको लागि गरेको हेर्नुहोस् त। अब तपाईँहरूले हामीले सबै गरिसकेका छौँ यिनीहरू है, डिफाइन गरेको छ यसरी। यो डबल ब्याक स्ल्यासले तपाईँको स्पेसिङको लागि हो। भी स्पेस भनेको अलिकति धेरै स्पेस गर्नु पर्यो भने भी स्पेस युज गरेको छु। सपोज यो बिचको खोपो कलेज अफ इन्जिनियरिङ पछाडिको स्पेसको लागि चाहिँ मैले माथि डिफाइन गरिदिसकेको छ, ग्लोबल एज अ ग्लोबल डिफाइन गरिदिएको छ डिपार्टमेन्ट नेम भनेर हेर्नुहोस् त, त्यो तल युज गरेको सिम्पली है। त्यस पछाडि तपाईँको मेम्बरको नामहरू लेख्न सक्नुहुन्छ टेबुलर फर्ममा राखिदिएको चाहिँ, किनकि टेबुलर फर्ममा युज गर्दाखेरि हामीले बार युज गर्यो भने चाहिँ हाम्रो बोर्डर आउने हो होइन, राइट बोर्डर, लेफ्ट बोर्डर, होरिजेन्टल बोर्डरहरू। तर टेबलको फर्मेट क्रिएट गर्नको लागि हामीले सुरुमा के गरेको थिएँ त, मैले तपाईँलाई सिकाउँदाखेरि टेबल त्यो लाइनहरू चाहिँ नाउने गरी सिकाएको थिएँ नि, हो मैले हेर्नुहोस् त यहाँ लेफ्ट अलाइनमेन्टमा राखिदिएको छु मैले, किनकि यो हेर्नुहोस् नाम चाहिँ लेफ्टबाट स्टार्ट भएको छ नि, लेफ्ट अलाइनमेन्टमा छ नि सबैलाई ऊ चाहिँ नाम, अनि त्यसो कुरा भयो। टाइटल पेजको सोर्स कोडमै डिस्कस गर्नु। जस्तै सिकाइसकेको छु तपाईँलाई लिस्ट अफ फिगर। रिन्यू कमान्ड किन गरेको त, यो अगाडि पनि डिफाइन गरेको थियो CLS भन्ने फाइलमा पनि, यसमा पनि यो फेरि डिफाइन गर्नको लागि युज गरेको हो। अनि रिन्यू कमान्ड प्रोजेक्ट आइटम, अब म तपाईँलाई के गराउँछु त भने सपोज एडिट गर्नुपर्ने कुरा हेर्नुहोस् त, यो रिन्यू कमान्ड पी टाइटल भन्ने छ नि, प्रोजेक्ट टाइटल हो, अघि हाम्रो अगाडि डिफाइन गरेको थियो नि। अब तपाईँले चेन्ज गर्ने तपाईँको प्रोजेक्टको नेम यहाँनिर चेन्ज रिप्लेस गरिदिनुहोस् है। डिग्री नेममा केही पनि गर्नु परेन, डिपार्टमेन्ट अफ इलेक्ट्रिकल इन्जिनियरिङमा पनि केही गर्नु परेन है। यो डेटमा चेन्ज गरिदिनुहोस्, तपाईँको कहिलेको डेट हुन्छ, सक्यो है त। त्यस पछाडि कपिराइटमा चेक गर्दाखेरि मेरो यो खोपो कलेज अफ इन्जिनियरिङ छ भने तपाईँको एडभान्स कलेज अफ इन्जिनियरिङ म्यानेजमेन्ट हुन्छ होला हैन। त्यस पछाडि त्यो चेन्ज गर्नु। अनि अर्को कुरा चाहिँ CLS फाइलमा चेन्ज गर्ने कुरा चाहिँ के हो भने CLS मा अथरको नेम, किनकि फरक अथर तपाईँहरूको आफ्नो नाम लेख्ने यसमा, अर्को भनेको अनि कलेजको नेम चेन्ज गरिदिनुहोस्। कलेज अफ इन्जिनियरिङ यो चाहिँ चेन्ज गर्ने कुरा भयो। यो चाहिँ मेरो रिपोर्टको भयो है त, यसको सोर्स कोड सबैलाई बनाइदिएको एउटा टेम्प्लेट देखाउँछ है त। टेम्प्लेट हेर्नुहोस् त है, हेर्नुहोस् त तपाईँको कलेजको लोगो मैले तपाईँको वेबसाइटबाट लिएको हो, तपाईँको कलेजको वेबसाइटबाट, त्रिभुवन युनिभर्सिटी एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट, डिपार्टमेन्ट अफ इलेक्ट्रिकल इन्जिनियरिङ, ललितपुर, नेपाल। फाइनल इयर प्रोजेक्ट रिपोर्ट अन, प्रोजेक्ट टाइटल लेख्नुहोस् है। त्यो प्रोजेक्ट टाइटलको ठाउँमा मैले प्रोजेक्ट टाइटल नै राखिदिएको छु। त्यो कहाँबाट चेन्ज गर्ने त, यो फाइलमा हेर्दै जानुहोस् कहाँनिर छ तपाईँको प्रोजेक्ट टाइटल। ए हेर्नुहोस् त, यी प्रोजेक्ट टाइटल तपाईँको आफ्नो टाइटल है। हिजो कसको एउटा कन्ट्रोल स्ट्राटेजी माइक्रो हाइड्रो पावर ग्रिड कनेक्टेड माइक्रो हाइड्रोको एउटा प्रोजेक्ट भन्दै हुनुहुन्थ्यो। सो त्यो प्रोजेक्ट छ भने तपाईँको टाइटल यहाँनिर राख्ने है। त्यस पछाडि तपाईँले यहाँनिर तल गएर चाहिँ आफ्नो अथरको नेम कहाँबाट राख्ने त, प्रोजेक्ट मेम्बरको नाम चाहिँ यसको के छ, अर्को फाइल पनि छ यसमा, त्यो फाइल खोल्नुहोस्। लेखिदिएको छु भने तपाईँको अथर नेम यहाँ चेन्ज गर्नुहोस् है। हेर्नुहोस् त,
अथर नेम छ भने कसैको नाम लेख्नुस् हैन। मैले अथर नेम राख्दिए 4 जना 5 जना गर्न सक्नुहुन्छ। सुपरभाइजर को यहाँ सुपरभाइजरको नाम लेख्नुस्। जस्ट यति गरे भयो नि त, अरु के गर्नु परेन नि। भन्ने भयो हैन। माइक्रो हाइड्रो भन्ने तपाईको किवर्ड भयो भने हैन, यो भयो भने तपाईले यो भित्र किवर्ड यसरी युज गरिदिन सक्नुहुन्छ। हेर्नुस् त यो सब इटालिक भयो नि, त्यो चाहिँ किन भयो त भने तपाईले इटालिक भित्र नै राख्नुभयो, त्यो भएर इटालिक भयो। मैले कट गरेर बाहिर राखिदिए भने इटालिक हुँदैन। इटालिक त चाहियो तर त्यो बोल्ड चाहिँ है। टेक्स्ट आइटी अनि टेक्स्ट बीएफ छ नि त, सो किवर्डलाई मात्र टेक्स्ट बीएफ गर्ने हो, त्यही भएर यो भित्र राखेको छ। इटालिक भनेको सबैलाई इटालिक गर्ने, सो इटालिकको ब्र्याकेट कोड चाहिँ यहाँ छ। हेर्नुस् त यसरी गर्न सक्नुहुन्छ। एडिट गर्ने तपाईलाई सजिलो छ, के गर्ने पर्दैन है। कोडमा काम गर्न भन्दा सजिलो हुन्छ तपाईहरुलाई यति भए पछाडी त। त्यसपछि लिस्ट अफ एक्रोनिम छ। जस्ट सिम्पली अब यसमा यो पछाडी यो कन्टेन्टको ठाउँमा एक्रोनिमको लिस्ट राखिदिनुस्। त्यसो लिस्ट अफ सिम्बल छ, तपाईले आफ्नो प्रोजेक्टमा युज भएको सिम्बलहरु यो पेजमा राख्नुस् है। लिस्ट अफ टेबल छ, तपाईले लिस्ट अफ टेबल चाहिँ टेबलहरु युज गर्नु भएपछि लिस्ट अफ टेबल 1 2 3 भनेर आउँछ। अर्को एउटा फाइल थियो त्यसमा चाहिँ त्यो लिस्ट अफ सबै भएको थियो एकछिन है त। मैले एउटा फिगर पनि इन्सर्ट गरिदिएको जस्तो लाग्थ्यो, यसमा होला। ओके, मैले एउटा टेबल र फिगरको स्याम्पल पनि राखिदिएको छु। तपाईलाई होल रिपोर्ट भरिमै टेबलको लागि चाहियो भने त्यही कोडलाई कपी गरिदिनुस्, टेबल इन्सर्ट गरिदिनुस्। अनि अर्को कुरा चाहिँ के गर्न सकिन्छ त हाम्रो तपाईको फिगरमा पनि एउटा स्याम्पल राखिदिएको छु, त्यही कोड युज गर्नुस्। अरु फिगर इन्सर्ट गर्नु, जस्ट फिगरको नाम चेन्ज गर्नुस् है। त्यसपछि टेबल अफ कन्टेन्ट हेर्नुस् त तपाईहरुको नि क्लियर छ, सबै मैले निकाल्दिएको छु। जस्ट कन्टेन्ट भित्रको कन्टेन्ट मात्रै चेन्ज गर्नुस्। इन्ट्रोडक्सन पार्टमा तपाईको के कन्टेन्ट हुन्छ युज गर्नुस्। मैले फिगर इन्सर्ट गरिदिएको छु। अबको बिल्डिङ तपाईहरुको यही होला सायद, तपाईको मैले वेबसाइटबाट लिएको हो यो एउटा फिगर है। यसरी लेबलिङ गरिदियो। यो भित्रको कन्टेन्ट इन्ट्रोडक्सन भित्रको कन्टेन्ट त अब तपाईको प्रोजेक्ट अनुसार चेन्ज गर्नुस्, इन्सर्ट गर्नुस्। त्यसै लिटरेचर रिभ्यूमा कन्टेन्ट युज गर्नुस् है। एक्नोलेजमेन्ट भयो, लिस्ट अफ टेबल भयो, यो भित्र जानुस्। इन्ट्रोडक्सनको जति पनि काम के गर्नुपर्ने हामी अहिलेसम्म सबै पढेका इन्स्ट्रक्सनहरु युज हुन सक्छ। लिटरेचर रिभ्यूमा कन्टेन्ट राख्नुस्। सिमिलरली मेथोडोलोजी च्याप्टरमा है। रिजल्ट एन्ड डिस्कसनमा एउटा टेबलको स्याम्पल पनि राखेको छु, यो कोड युज गर्नुस्। एपेन्डिक्स छ, एपेन्डिक्समा आवश्यक डेटाहरु के गर्नुपर्ने छ, कन्क्लुजन, रिकमेन्डेसन, रेफरेन्सेस, तपाईको प्रोजेक्टमा के रेफरेन्सेस युज गर्नुहुन्छ, साइटेसन गर्ने मेथड सेम अघि भनेको जस्तै गर्न सक्नुहुन्छ। म यो टेम्प्लेट चाहिँ तपाईहरुलाई एकजनाको इमेल पठाइदिनुस्, अहिले यहाँ च्याटमा पठाइदिनु भए पनि हुन्छ, अरु मलाई मेसेजमा गर्दा पनि हुन्छ। कोही त फेसबुकमा एड हुनुहुन्छ एक दुई जना, उहाँले पठाइदिँदा पनि हुन्छ। एकजनालाई म पठाइदिन्छु, त्यसपछि उहाँले शेयर गर्नुस् अरूलाई है त। यो चाहिँ तपाईको के भयो त, हाम्रो टेम्प्लेट पनि भइसक्यो, टेम्प्लेट पनि भयो। तपाईँ मलाई चाहिँ यो हामीले यो ट्रेनिङ गर्नुभन्दा अगाडि मैले यो ट्रेनिङको लागि एउटा प्रपोजल पठाउँदाखेरि चाहिँ अनि यो टेम्प्लेट पनि एउटा टेम्प्लेट चाहिँ प्रोभाइड गरिदिने भनेर थियो। सो म यो डिपार्टमेन्टमा पनि प्रोभाइड गरिदिन्छु हाम्रो सागर सरलाई। तपाईहरुलाई त यो चाहिहाल्यो है त।
मलाई कसैले इमेल दिनुभएको हो ल म सबैले पठाउनु भयो तर ठिकै छ फेरि यो कुराहरू म कहाँ सेभ गरौँ म एकजनाको लिन्छु अनि उहाँहरूले सेयर गर्न सक्नुहुन्छ हुन्छ ल म फेसबुकमा पनि सेयर गरिदिउँ ल फेसबुकमा मसँगको अनिश भाइ छ जस्तो लाग्छ म अनिशलाई सेयर गरिदिन्छु त्यसपछि उसले आफ्नो तपाईँहरूको ग्रुपमा सेयर गर्दै पनि हुन्छ मेसेन्जरमा तपाईँहरूको आफ्नो ग्रुप होला नि क्लासको सेयर गर्न मिल्छ है अनि त्यो रेकर्डिङ भिडियोहरू चाहिँ तपाईँहरूले यो ट्रेनिङको भिडियोहरू चाहिँ तपाईँहरूले आफ्नो पर्पजको लागि युज गर्नुहोस् हैन तर त्यो पब्लिक चाहिँ नगर्नु हुन अनुरोध गर्छु किनकि हाम्रो त्यो एउटा टर्म्स हुन्छ कि ट्रेनिङहरू गर्दा पनि तपाईँको त्यो कलेजहरूको पनि हाम्रो कलेजको तपाईँको भिडियोहरू पनि पब्लिक नगर्नुहोस् पढाएको टिचिङको त्यो एउटा नर्म्स हुन्छ है एउटा रुल नै हुन्छ त्यो पब्लिक नगर्ने भन्ने हुन्छ त्यो चाहिँ अलिकति प्रोफेसनलिजम मेन्टेन गर्नको लागि मात्रै हो है त्यस्तो अरू चाहिँ केही पनि होइन तपाईँले आफ्नो छुट्नु भएको साथीहरूलाई यो ट्रेनिङमा कतिको इन्टरनेट प्रब्लम हुनसक्छ उहाँलाई सेयर गरिदिनुहोस् है राम्रो तरिकाले युज गर्न त पाइ नै हाल्यो सिक्ने कुरा हो लर्न गर्ने कुरा ल ठिक छ म यो पनि तपाईँलाई प्रोभाइड गरेर टेम्प्लेट पनि प्रोभाइड गरिदिन्छु भने पछाडि अब हाम्रो मेरो तर्फबाट चाहिँ अब यति नै हो ट्रेनिङको चाहिँ